गाइज, सो वेलकम ब्याक। आज हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ। सो यो च्याप्टर हो IFRS 5 है, नन करेन्ट एसेट्स हेल्ड फर सेल। यो चाहिँ नन करेन्ट एसेट्स हुन् जुन कि बेच्नको लागि राखिएको हुन्। नन करेन्ट एसेट्स हेल्ड फर सेल एन्ड डिस्कन्टिन्युड अपरेसन्स है। सो यो IFRS 5 हो र यसमा दुईटा चिज छन्। के भयो त यहाँ एन्ड लेखा छ, दुईटा सेपरेट चिज हुन्। हालाकि अलिअलि मिल्दाजुल्दा छन्, त्यही भएर हामी एकै ठाउँमा पढ्दैछौँ। यो एन्डबाट यदि मैले छुट्याइदिएँ भने यो च्याप्टरमा चाहिँ हामी दुईटा चिज पढ्छौँ। एउटा नन करेन्ट एसेट्स हेल्ड फर सेल, त्यसलाई छुट्टै पढ्छौँ, अनि अर्को चाहिँ डिस्कन्टिन्युड अपरेसन्स, त्यसलाई हामी छुट्टै पढ्छौँ है। सो फर्स्ट पार्टमा हामी नन करेन्ट एसेट्स हेल्ड फर सेल पढ्छौँ, त्यसपछि डिस्कन्टिन्युड अपरेसन्स पढ्छौँ र यो एकदमै इजी छ। यसमा केही पनि त्यस्तो धेरै विशेष टेक्निकल चिजहरू केही पनि छैन है, एकदमै सजिलो स्ट्यान्डर्ड हो यो। सो कन्सेप्ट नम्बर 1 हेर्नु सबैजनाले है, नन करेन्ट एसेट्स हेल्ड फर सेल्स। यो भनेको के हो भन्दाखेरि, लेट्स से मसँग चाहिँ कुनै एउटा नन करेन्ट एसेट छ। यो चाहिँ मैले एउटा टाइमलाइन बनाइदिएँ र यो मेरो स्टार्ट डेट हो। लेट्स से म 1 जनवरी 20x1 बाट सुरु गर्छु आफ्नो अकाउन्टिङ इयर र मेरो एन्ड हुन्छ 31 डिसेम्बर 20x1 मा इयर एन्ड हुन्छ। सो एउटा मसँग लेट्स से हाम्रो यही स्टुडियोमा मसँग चाहिँ एउटा क्यामेरा थियो है। सर क्यामेरा बनाउन न, ओके। मैले एउटा क्यामेरा बनाइदिएँ, यसको स्ट्यान्ड पनि थियो है। सो यो क्यामेरा मेरो लागि के थियो त भन्दाखेरि, यो त प्रोडक्सनमा युज हुन्थ्यो भनेपछि हामीले यसलाई चाहिँ PPE भन्छौँ। यसलाई हामी के भन्छौँ? PPE। सर धेरै मोटो भयो, ओके म पातलो बनाइदिन्छु है। ओके, PPE भन्छौँ किनभने यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको डेफिनेसनमा आउँछ, किनभने यसले चाहिँ हाम्रो प्रोडक्सनमा युज गरिरहेछ। क्यामेरा हो त्यो। गर्दा यसलाई PPE मान्यौँ। अनि एक दिन लेट्स से त्यो डेट पनि राखिदिउँ यहाँनिर हामी 1 अक्टोबर x1 मा है त। 1 अक्टोबर x1 मा हामीले के डिसाइड गर्यौँ भन्दाखेरि, यो क्यामेरा चाहिँ अब खासै ठिक भएन, अब एउटा नयाँ क्यामेरा किन्न पर्यो र यो क्यामेरालाई चाहिँ हामीले हाम्रो बजारमा हालिदियौँ। यो वालालाई चाहिँ हामीले के भनिदियौँ? चलिरहेको क्यामेरा बिक्रीमा भनेर एड हालिदियौँ। यो दिन चाहिँ हामीले एड हालिदियौँ, एड इन हाम्रो बजारमा पनि हाल्यौँ। हामीले सोचे त्यहाँ मात्रै नबिक्ला, अनि फेसबुकको मार्केट प्लेसमा पनि हालिदियौँ है कि क्यामेरा बिक्रीमा भनेर, यो वाला क्यामेरा सेल अन सेल। यो दिनबाट चाहिँ हामीले यसलाई चाहिँ बिक्रीमा राखिदियौँ। अब बिक्रीमा राख्यो भन्दैमा के हामीले यसलाई युजै गर्दैनौँ र? अब बिक्रीमा त राखिसक्यौँ, तर अब के थाहा, कोही मान्छे त्यस्तै किन्न आयो भने बेचिहालौँला, नत्र अब तबसम्म त युज गर्न पाइयो। सो हामीले यो दिनपछि के युजै बन्द गरिदिउँ र? होइन, यो दिनपछि पनि युज त भइरहेछ, यो दिनपछि पनि युज भइरहेछ, तर त्यो बिक्रीमा राखिसकेको चिज हो। र हाम्रो इन्टेन्सन पनि छ, यो होइन कि मजाक गर्न लाग्छौँ हामी यत्तिकै। हामीले क्यामेराको राम्रैसँग एड राखिसक्यौँ, फोन आउन थालिसके र हामीले प्राइस पनि रिजनेबल राख्नु पर्यो। अब त्यही क्यामेरालाई 1 करोडमा राख्यो भने त कसैले किन्दैन होइन। सो त्यो दिन चाहिँ हामीले के डिसाइड गर्यौँ भन्दाखेरि, इट वाज एक्चुअली अ नन करेन्ट एसेट होइन, इट वाज एक्चुअली अ PPE। नन करेन्ट एसेट्सको अन्डरमा पनि त्यो PPE भएर बसेको थियो र आजदेखि चाहिँ इट इज नाउ हेल्ड फर सेल, बेच्नको लागि राखिएको हो। सो बेच्नको लागि किनिने सामानलाई चाहिँ स्टक भनिन्छ है। सो मैले बेच्नको लागि म चाहिँ व्यापारी नै हो क्यामेराको भने त म क्यामेरालाई जहिले पनि स्टक नै मान्छु, PPE त मान्दैन। तर यहाँ कस्तो केस बन्दैछ भन्दाखेरि, पहिला चाहिँ मैले युज गर्नलाई नै भनेर किनेको र सर्टेन टाइमसम्म सायद मैले युज पनि गरेको PPE नै मानेर, तर आज मलाई के लाग्यो कि अब यसको काम छैन, अब यसलाई चाहिँ बेच्नको लागि राखिदिउँ भने मैले है। सो यो दिन चाहिँ मैले हेल्ड फर सेल भनेर राखिदिएँ। अब यो स्ट्यान्डर्डले के भन्छ IFRS 5 ले कि यो दिन उपरान्त यसको अकाउन्टिङ चाहिँ हामी बताउनेछौँ। सो यो दिन उपरान्तको IFRS हामीले 5 लगाउनु पर्नेछ। यो दिनसम्मको हामीले IAS 16 नै लगाउनु पर्ने हो, जुन कि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो। सो कुन दिन त्यो दिन घटना घट्यो, कुन दिन चाहिँ हामीले डिसाइड गऱ्यौँ हामीले बेच्ने हो, यो 1 अक्टोबर 20x1 को दिन हामीले डिसाइड गरे। जुन नन करेन्ट एसेट्स थियो एक्चुअलमा जुन डेप्रिसिएट भएर आउँदै थियो, त्यसको आफ्नै एउटा अकाउन्टिङ भइरहेको थियो, त्यसलाई चाहिँ हामीले आजदेखि बेच्नमा राखिदिए भनेपछि त्यसको अकाउन्टिङ हामी बताउँछौँ भन्छ उसले। हामीले ल ठिक छ, के गर्ने त यसको अकाउन्टिङ बताइदेऊ। त्यो दिन पछि के गर्ने, त्यो दिन यहाँसम्मको अकाउन्टिङ त हामीले PPE बाट हेर्न पर्यो। PPE च्याप्टर तपाईँले पढ्नु भएको छ होला, त्यहाँबाट त्यो अनुसारले अकाउन्टिङ गर्ने हो। त्यो त हामीले बुझ्यौँ, तर आजबाटको अकाउन्टिङ के हुन्छ त्यो बताउनुहोस्। र यो दिनलाई कसरी चिन्ने कि ल आजबाट चाहिँ हेल्ड फर सेल भयो है भन्नको लागि के कन्डिसन्सहरू हुनुपर्छ त?
के मैले मनमा नै सोचेँ ए बेच्दिनँ ठिक छ यो क्यामेरालाई राख्नु हुँदैन धेरै दिन, के यत्तिकैले यो स्ट्यान्डर्ड एट्र्याक्ट हुन्छ कि त्यसका केही इन्डिकेटरहरू या कन्डिसन्सहरू छन्, हामीले त्यो पढ्नुपर्ने है। सो म अब तपाईँलाई मोटामोटी बताइदिएँ मैले। अब म टेक्स्टमा जाँदैछु। क्लासिफिकेसन एज हेल्ड फर सेल, an entity shall classify a non-current assets as held for sale if भन्यो है। यो क्यामेरालाई तपाईले पीपी मान्दै हुनुहुन्छ, पीपी नै मान्ने गर्नुस्, तर यसलाई हेल्ड फर सेल मान्नुस्। हेल्ड फर सेल मान्नुस् भनेको के हो? हेल्ड फर सेल मानेपछि IFRS 5 लगाउनुस्। हेल्ड फर सेल मान्नुस् इफ, तब मात्रै हेल्ड फर सेल मान्नुस्। कब? इट्स क्यारिङ अमाउन्ट will be recovered principally through a sale transaction rather than through continuing use। यसबाट पैसा कसरी वसुलिने हो, यसको भ्याल्यु कसरी वसुलिने हो, कुनै युज गरेर अब वसुलिने हैन, यसको चाहिँ पैसा वसुल्ने अब यसलाई बेचेर नै हो भन्ने जुन दिन तपाईको निर्णय भइसक्छ है, त्यो दिनबाट चाहिँ तपाईले त्यसलाई चाहिँ नि एन्टिटी एसेट्स हेल्ड फर सेल मान्ने हो। सो अब यति लाइन मात्रै भनेर त भएन। सो स्ट्यान्डर्डले के गर्दै, फेरि पनि तपाईलाई सायद क्लियर भएको छैन होला, म केही कन्डिसनहरू यसलाई एक्सप्लेन गरिदिन्छु। यहाँ माथिको जुन पोइन्टहरू भने हामीले त्यसलाई, त्यसका इन्डिकेटरहरू अथवा त्यसका कन्डिसन्सहरू बताइदिन्छु ताकि तपाईलाई क्लियर होस् कि कुन दिनबाट चाहिँ हेल्ड फर सेल मान्ने हो। सो फर आइडेन्टिफाइङ एन एसेट हेल्ड फर सेल फलोइङ कन्डिसन्स मस्ट बी सेटिस्फाइड भने। ओके, हामीले के कन्डिसन छन्? फर्स्ट कन्डिसन, द एसेट टिल नाउ रिकग्नाइज्ड एज पीपी, अहिलेसम्म त्यसलाई हामीले पीपी मानेर गरे हुन सक्छौँ, तर यो च्याप्टरको नाम पीपी हेल्ड फर सेल होइन, नन करेन्ट एसेट्स हेल्ड फर सेल हो। र नन करेन्ट एसेट्समा पीपी बाहेक अरू पनि हुन्छन्। फर इक्जाम्पल इन्भेस्टमेन्ट प्रपर्टिज आर अल्सो नन करेन्ट एसेट्स है, इन्टेन्जिबल एसेट्स आर अल्सो नन करेन्ट एसेट्स। सो हामीले इक्जाम्पल पीपी को दिए पनि स्ट्यान्डर्डको नाम चाहिँ नन करेन्ट एसेट्स हेल्ड फर सेल हो, र त्यो नन करेन्ट एसेट्स चाहिँ जे पनि हुन सक्छ। मोस्ट अफ द केसमा तपाईँले इक्जाम्पलमा पीपी देख्नुहुन्छ है। द एसेट must be available for immediate sale in its present condition। यो फर्स्ट इन्डिकेटरहरू एकदमै राम्रो इन्डिकेटर हो। जस्तै हामीले अब क्यामेरा बेच्नलाई राख्दियौँ, हामीले हाम्रो बजारमा एड पनि हाल्दियौँ, मार्केट प्लेसमा एड पनि हाल्दियौँ। अब यसले यो सोध्दैछ स्ट्यान्डर्ड, के क्यामेरा आजको दिन, यो 1 अक्टोबर 20x1 को दिन इमिडिएट सेलको लागि रेडी छ? बाहिर आयो भने तुरन्तै बेच्न सक्छौ कि बाहिरलाई यो भन्छौ नाइ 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 1 महिना पर्ख मैले नयाँ क्यामेरा किन्नु छ? यदि तिमी यस्तो भन्छौ कि 1 महिना पर्ख मैले नयाँ क्यामेरा किन्नु छ भनेपछि इट इज नट अभाइलेबल फर इमिडिएट सेल। बाहिर आए पनि तिमी बेच्न सकिरहेको छैनौ अथवा तिमीलाई 1 महिना कुराउनु मन छ भनेपछि इट इज नट अभाइलेबल फर इट्स इमिडिएट सेल। बाहिर आएपछि तिमीलाई थाहा छ कि बाहिरले यो क्यामेरा किन्दै किन्दैन, किनभने यो क्यामेरा कामै गरिरहेको छैन, र तिमीलाई थाहा छ कि तिमीले हल्का यसमा चाहिने रेनोभेसन केही गर्न पर्ने हो, तर पनि तिमीले हाम्रो बजारमा एड हाल्दियौ किनभने बाहिर आउन अलिअलि टाइम लाग्छ, त्यतिखेरसम्म म रेनोभेट गराउँला भनेर। सो दोस्रो के इट्स प्रेजेन्ट कन्डिसन पनि भन्यो है, इन इट्स प्रेजेन्ट कन्डिसन पनि भन्यो, र अर्को एउटा लाइन के थियो, फर एभाइलेबल फर इमिडिएट सेल। दुईटा कन्डिसन आयो कन्डिसनकै भित्र। क्यामेरा के आजै बाहिर आयो भने बेच्न तयार हुनुहुन्छ? छैन सर, छैन, मलाई 1 महिना अझ लाग्छ किनभने मैले नयाँ क्यामेरा किन्नु छ। यो क्यामेरामा त केही प्रब्लम छैन नि, कि रिपेयर रेनोभेट त गर्नु छैन? छैन छैन छैन, मैले पहिलोवाला कन्डिसन कुरा गर्दैछु। फर्स्ट कन्डिसनको पनि फर्स्ट एभाइलेबल फर इमिडिएट सेल छैन, 1 महिना मलाई नयाँ क्यामेरा किन्न लाग्छ भनेपछि दिस इज नट अभाइलेबल फर इमिडिएट सेल। सो आज तपाईँको कन्डिसन पुरा भएन, सरी, तपाईँको लागि अहिले यो पीपी नै हो, त्यसमा IAS 16 लाउनुहोस्, अहिले IFRS 5 लाउन पाइएन। मैले नै बाहिर आए आजै बेच्दिन्छु, मैले अर्को क्यामेरा किनिसकेँ, मेरो काम अर्कैबाट भइहाल्छ, मैले त्यसलाई एकदम रेडी छ, मान्छे हेर्न आउँदैछ। ओके, त्यसो भए के इन इट्स प्रेजेन्ट कन्डिसन के यो एभाइलेबल फर सेल छ? नै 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 नै, बाहिर आएपछि मलाई थाहा छ बाहिरले चाहिँ यो क्यामेरा कामै गर्दैन, यसको त बटनहरू नै काम गर्दैन, उसले मलाई बनाउन लाउनेवाला छ, मलाई थाहा छ कि बाहिरलाई आउन टाइम लाग्छ, त्यतिखेरसम्म मैले बनाउन पठाएको छु, न्यू रोडमा छ, क्यामेरै छैन, मैले बनाउन पठाएको छु क्यामेरा भनेपछि त प्रेजेन्ट कन्डिसनमा त सेलेबल नै छैन नि, त बनाएर ल्याउनु पहिला अनि बल्ल बेच्ने कुरा गर्नु है। सो त्यो भएर यदि त्यस्तो केस हो भने IFRS 5 लगाउन पाइएन। अर्कोले भने होइन सर, मेरो त क्यामेरा पनि एकदम फर्स्ट क्लास काम गरिरहेछ र बाहिर आयो भने आज म बेच्दिन सक्छु, मलाई कसैले रोक्नेवाला छैन भनेपछि गुड, त्यसको मतलब तपाईँको फर्स्ट कन्डिसन पुरा भयो। के म IFRS 5 लगाउँ? उसले सोध्यो, हामीले नै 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 अहिले नै। सो इक्जाम्पल पनि हामीले दियौँ, इफ इट टेक्स सम युजुअल टाइम बियोन्ड एन्टिटिज कन्ट्रोल टु कम्प्लिट द ट्रान्जेक्सन देन अप्लाई IFRS 5। यो भने के हो? मलाई यो चाहिँ थाहा छ मेरो क्यामेरा पनि रेडी छ,
बाहिर आयो भने म तुरन्त पनि बेच्दिन सक्छु। तर बाहिर आइसकेपछि मैले त्यो क्यामेरा उसलाई दिनको लागि एउटा एग्रिमेन्ट गर्नुपर्छ हैन, कि उसलाई चाहिँ एउटा कागजपत्र बनाएर दिनुपर्छ कि तिमी यसको लिगल अनर हौ। त्यसमा 2-4 दिन लाग्छ भनेपछि इमिडिएट सेलको लागि रेडी छ कि छैन? यो इमिडिएट सेलको लागि रेडी हो है। यसमा यो भन्न परेन कि सर हैन 4 दिन त अझ पनि लाग्छ, हैन, त्यो 4 दिन त युजुअल टाइम हो है, युजुअल टाइम हो, 2-4 दिनको युजुअल टाइम हो। तिमी बायर पनि रेडी छ किन्नको लागि, तिमी पनि बेच्नको लागि रेडी छौ, एउटा नर्मल टाइम लागिरहेछ भनेपछि त्यसले कुनै डिस्टर्ब गरेन। त्यसमा चाहिँ तपाईले IFRS 5 लगाउन पाइयो। तर तपाईलाई थाहा छ कि यसलाई रेनोभेट गराउनलाई 1 महिना लाग्ने हो, तपाईलाई थाहा छ त्यो कुरा भनेपछि त्यसमा चाहिँ लगाउन पाइएन है। बाहिरले ल देऊ नि त म किन्छु भनेपछि ल ठिक छ एग्रिमेन्ट बनाउनु पर्छ, तपाईले कागज बनाएर हामीले दिनुपर्छ, 2-3 दिन लाग्छ भनेपछि युजुअल टाइम हो, यसमा IFRS 5 लगाऊ। तर बाहिरले ल्याउनु त फेरि भन्दाखेरि ल ठिक छ म रेनोभेट गराएर ल्याएर दिन्छु, किनभने तिमीलाई त यो कामै छैन भन्दै बाहिरले पनि यार यो त यस्तो पो रहेछ, ल त्यसो भए गरौँ भनेपछि त्यसमा चाहिँ IFRS 5 लगाउनु भएन है। ओके, इट विल टेक सब्सटेन्शियल टाइम फर रेनोभेसन एन्ड देन ओन्ली विल बी सोल्ड। त्यसपछि अप्लाई IFRS ओन्ली आफ्टर रेनोभेसन। त बनाएर ल्याऊ, बनाएर ल्याएपछि जब त्यो एभाइलेबल फर इट्स प्रेजेन्ट कन्डिसनमा चाहिँ सेल हुन एभाइलेबल हुन्छ अनि बल्ल IFRS 5 लगाउनु। एकदम क्लियर छ सर। ओके, अर्डर्स फ्रम बायर्स आर पेन्डिङ सो युजिङ इट एज प्लान्ट एन्ड मसिनरी। बायर इन्ट्रेस्टेड त छ हाम्रो क्यामेरा किन्नलाई, तर किन्नै आउँदैन, अर्डरै दिँदैन र त्यतिखेरसम्म हामी चलाइरहेछौँ त्यसलाई भनेपछि त यो त एभाइलेबल फर इट्स सेलै भइरहेछ नि यो त है। तर हामीले चाहिँ के गरिरहेछौँ त यसलाई भन्दाखेरि यसलाई हामी आफ्नो पिपी बनाएर युज गरिरहेछौँ भनेपछि अर्डर्स पनि छैनन् र हामी पिपी बनाएर यसलाई युज पनि गरिरहेछौँ भनेपछि अर्डर्स फ्रम बायर्स आर पेन्डिङ सो युजिङ इट एज प्लान्ट एन्ड मसिनरी अप्लाई IAS 16 नट IFRS 5 भने है। हामी त यसलाई पिपी बनाएर युज गरिरहेछौँ अहिले। कस्टमर्स रिक्वेस्ट टु डु सम रेनोभेसन्स। कस्टमरले के भने आयो हेर्न अब है, कस्टमरले हेर्न आयो, कस्टमरले म किन्न त किन्छु, हामीले पनि किन एकदम वर्किङ छ क्यामेरा, एकदम फाइन छ, सब चिज फाइन छ क्यामेराको, तर यो क्यामेराको स्क्रिनमा चाहिँ अलिक ब्लर हुँदैछ, एक्चुअल फुटेज ब्लर आउँदैछ, त्यसलाई चाहिँ रेनोभेट गरिदिनु। मैले नाइ म त यस्तै बेच्ने हो, उसले भने होइन यस्तो बेच्ने म किन्दैन, यो रेनोभेट गरिदिए चाहिँ म किन्छु। मैले ल ठिक छ म त्यो रेनोभेट गरिदिन्छु। अब त कस्टमर्सको कन्डिसन अनुसार मैले रेनोभेट गरेँ हो नि त। फर्स्ट केसमा रेनोभेसनमा के थियो, मेरो क्यामेरा बिग्रेकै थियो, मलाई थाहा थियो यसलाई रेनोभेट नगरिकन बेच्नै सकिँदैन। अहिलेको केसमा के छ, क्यामेरा काम गरिरहेछ तर एउटा सानो प्रब्लम छ जसलाई कस्टमरले रिक्वेस्ट गरेछ कि म तिमीलाई बरु एक्स्ट्रा पैसा दिइदिन्छु, यसलाई रेनोभेट गरिदेऊ। मैले ल ठिक छ म रेनोभेट गरिदिन्छु भन्नुको मतलब त एभाइलेबल फर रेडी टु सेल त छ नि त। त्यस्तो केसमा चाहिँ हामीले के गर्न पर्यो, IFRS 5 अप्लाई गर्न पर्यो है। सो रेनोभेसनमा यदि हामीलाई थाहा छ बिना रेनोभेसन यो बिग्दैन भने चाहिँ IFRS 5 लगाउन पाएन, त्यो रेनोभेसन नहुने बेलासम्म। कस्टमरले न ठिक सब कुरा राम्रै छ तर एउटा यो चाहिँ रेनोभेट गरेर देऊ नि त अनि म किन्छु भनेपछि ल ठिक छ पक्का हो नि, पक्का अब मैले रेनोभेट गरेँ भनेपछि चाहिँ अब चाहिँ त्यसलाई IFRS 5 लगाउनु पर्यो। यो फर्स्ट कन्डिसन भयो। सो कन्डिसन यी होइनन्, यी त इक्जाम्पल हुन् हामीले बनाएका। कन्डिसन माथिको मात्रै हो, तपाईँले याद गर्नुपर्ने नै हुन्छ यो कन्डिसनलाई। यो कन्डिसन चाहिँ एसेट मस्ट बी अभाइलेबल फर इमिडिएट सेल इन इट्स प्रेजेन्ट कन्डिसन। तुरन्तका तुरन्तै बिक्नलाई रेडी हुनु पर्यो एसेट र जस्ताको त्यस्तै बिक्ने योग्य हुनु पर्यो। ठिक सर। सेकेन्ड कन्डिसन, द सेल मस्ट बी हाइली प्रोबेबल। सेल चाहिँ हुन्छ जस्तो पनि लाग्नु पर्यो। तिमीले जुन प्रोडक्ट राखेको छौ त्यो बिग्दैन तिमीलाई पनि थाहा छ। अब रेडी टु सेल पनि छ इन इट्स एभाइलेबल कन्डिसन हैन, र प्रेजेन्ट कन्डिसन, र जस्तोको इमिडिएट सेलको लागि रेडी छ र जस्तोको त्यस्तै प्रेजेन्ट कन्डिसनमा सेलको लागि रेडी छ। तर त्यो बिक्ने हो जस्तो कसैलाई पनि लाग्दैन। किन सर? अब हामीले एउटा ब्ल्याक एन्ड व्हाइट टिभी पहिलादेखि युज गरिरहेको त्यसलाई चाहिँ सेलमा राखिदिउँ, तुरन्त आऊ तुरन्तै दिइदिन्छु भन्दैछौँ है, र जस्ताको त्यस्तै रेडी छ, कुनै रेनोभेसन पनि चाहिएको छैन, टिभी काम गरिरहेछ। तर सबलाई थाहा छ यो ब्ल्याक एन्ड व्हाइट टिभी जुन घ्याट्ट गर्ने, त्यो च्यानल चेन्ज गर्नेवाला हुन्छ, त्यो कसैले किन्ने चाहिँ होइनन्। त के सेल प्रोबेबल छ? यसो सोचेर भन आफै। अकाउन्टेन्ट तिमीले हो IFRS लगाउनु पर्ने, कुनै चाहिँ नि कोही चेक गर्न आउने होइन, अडिटर आउला पछि, तर लगाउने त अकाउन्टेन्टले हो। अकाउन्टेन्ट तिमी आफै सोच, के सेल प्रोबेबल छ? के म्यानेजमेन्ट साँच्चीकै सेल गर्न चाहन्छ? के म्यानेजमेन्टले साँच्चीकै सुरु गरिसकेको छ त? के म्यानेजमेन्टले राखेको प्राइस पनि कम्पिटिटिभ छ त? हो, त्यो टिभीको यदि प्राइस तपाईँले राख्नु भएको छ एकदम स्क्रैप भ्याल्युमा, कबाडको भावमा टिभी राखिदिनु भएको छ नि अभियसली सेल हुन्छ, कबाडीवाला लिएर जान्छ। तर तपाईँले त्यसलाई चाहिँ एकदम राम्रै प्राइसमा टिभी नै हो भनेर बेच्न चाहनुहुन्छ नि त बिग्दैन त्यो। सो त्यो चिज सेलेबल छ कि छैन एट द्याट प्राइस, त्यो चाहिँ हुनु पर्यो। यदि प्राइस पनि ठिक राख्नु भएको छ हैन, अब त्यो ब्ल्याक एन्ड व्हाइट त्यो क्याटक्याट गर्ने टिभीको कुडा कबाडको प्लास्टिकको दाममा राख्नु भएको छ ठिक छ बिक्ला,
हैन। अब त्यसलाई चाहिँ हैन अब टिभीकै दाममा राख्नु भएको छ भने बिक्दैन। सो सेल प्रोबेबल छ कि छैन त्यो पनि हुनु पर्यो, र सेल प्रोबेबल छैन भने चाहिँ त्यसलाई आइएफआरएस 5 लाउन पाइएन। सो यहाँ के राखियो त्यसको लागि कि सेल प्रोबेबल छ कि छैन सर, सेल होला कि नहोला भन्ने कुरा कसरी थाहा पनि? आइएफआरएस पनि इन्डिकेटरहरू हेर न, यसलाई चेक गर। ओके के छन्? म्यानेजमेन्ट आर कमिटेड टु अ प्लान टु सेल द एसेट। म्यानेजमेन्ट ट्राई गरिरहेको छैन कि यार बिक्छ भनेपछि बेच्दिउँ। म्यानेजमेन्टले ठान लिया भन्छ नि, मैंने जो ठान ली हैन, एक बार मैंने कमिटमेंट कर दी तो खुद की भी नहीं सुनता भन्ने मुडमा छन्। हैन यसलाई त बेच्नै छ, बरु 2 पैसा कमाए पनि बेच्दिन्छु, यो खालको हुनु पर्यो म्यानेजमेन्टको। देयर इज एन एक्टिभ प्रोग्राम टु लोकेट अ बायर। नै बेच्दिने मात्रै भन्छन् तर नेटमा हाल्दैनन्, हाम्रो बजारमा हाल्दैनन्, खोज्दैनन् कस्टमरलाई, मनमनै सोचेर त भएन। सो दुईटै हुनु पर्यो, कमिटेड प्लान पनि हुनु पर्यो तर प्लानलाई एक्जिक्युट पनि गर्न पर्यो, एउटा प्रोग्राम पनि बनाउनु पर्यो। प्रोग्राम भन्नको त्यो ठुलो गुने प्रोग्राम हैन, खोजी सुरु हैन, खोजी सुरु गर्नु पर्यो बायरलाई। द एसेट इज बिङ एक्टिभली मार्केटेड एट अ प्राइस द्याट इज रिजनेबल। मार्केटिङ पनि भइरहेछ त्यो प्रोडक्टको हैन, र त्यसमा चाहिँ प्राइस पनि रिजनेबल राखिएको छ। यो सबै कन्डिसन छ भनेपछि हामी के भन्न सक्छौँ त, द सेल इज हाइली प्रोबेबल भन्यो, जुन यो सेकेन्ड कन्डिसन पनि हाम्रो पुरा भयो। सो फर्स्ट कन्डिसन के थियो? द एसेट मस्ट बी अभाइलेबल फर इमिडिएट सेल इन इट्स प्रेजेन्ट कन्डिसन। फर्स्ट कन्डिसन यो थियो। त्यसको लागि चाहिँ तुरन्त बेच्दिनु पर्यो। हामीले आफै कुनै ल्याङल्याङ गर्दैछौँ भने त्यो भएन। कस्टमरको रिक्वेस्टले कुनै अलि टाइम लाग्दैछ भने त्यो चाहिँ इट्स ओके। युजुअल टाइम लाग्छ, त्यो बेच्न त्यति टाइम नै लाग्छ नि चाहिँ इट्स ओके है, त्यहाँसम्म चाहिँ। सेल मस्ट बी हाइली प्रोबेबल, सामान चाहिँ बिक्छ है, अरू जेसुकै हो सामान चाहिँ बिक्छ भन्ने कन्डिसनमा छ भनेपछि इट्स सेकेन्ड कन्डिसन पनि पुरा भयो। तर यति मात्रै भएर भएन। थर्ड कन्डिसन, द सेल इज एक्सपेक्टेड टु बी कम्प्लिटेड विदिन 1 year फ्रम द डेट अफ क्लासिफिकेसन एज हेल्ड फर सेल। जुन दिन तपाईँ चेक गर्दै हुनुहुन्छ कि यो हेल्ड फर सेल मान्ने कि नमान्ने, यो सोच्नुहोस् कि 1 वर्षभित्र बिक्छ कि बिक्दैन। न यार 1 वर्षभित्र बिक्दैन, यो त 1.5 वर्ष लाग्छ। त्यसपछि 6 महिनापछि त्यो हेल्ड फर सेल हुन्छ। 6 महिनापछि, किनभने 6 महिना बितिसक्छ, अबको 1 वर्षभित्र त बिक्छ नि त, त्यो दिन गएर हेल्ड फर सेल मान्ने हो, आज मान्ने होइन। भन्नाले 1 वर्षभित्र बिकेन भने के गर्ने त्यो पछिको कुरा हो। कसैले तपाईँलाई डन्डा हान्ने होइन, तिमीले पहिला लाग्यो कि बिक्छ, पछि बेच्दै अब त्यो त कसले देखाएको छ, कोभिड हुनसक्छ, मार्केट फ्लक्चुएट हुनसक्छ, जे नि हुनसक्छ। र आजको दिनमा हामीलाई लाग्छ कि 1 वर्षभित्र यो क्लियर हुन्छ भनेपछि हामीले त्यसलाई हेल्ड फर सेल मान्ने है। फोर्थ कन्डिसन, इट इज अनलाइकली द्याट सिग्निफिकेन्ट चेन्जेस टु द प्लान विल बी मेड अर द्याट द प्लान विल बी विथड्रन। हैन डाइरेक्टर एकदम कैलाशिया मुड चेन्ज तुरन्त, नबेचौँ भइहाल्यो, यति राम्रो क्यामेरा नि कोही बेच्छ यार, यो त एन्टिक पिस हो, यसलाई राखिराखौँ, यस्तो खालको पनि हुन सक्ने सम्भावना छ भने त्यसलाई हेल्ड फर सेल मानेन। इट इज अनलाइकली। अब एक बार मैंने कमिटमेन्ट गरिदिए तो हैन, जसरी पनि म त्यसलाई बेच्छु र यो प्लानलाई विथड्र चाहिँ गर्ने चान्सेस छैनन् है। सो यो 4वटा कन्डिसन्स हेरेर तपाईले यदि सबै 4वटा कन्डिसन फुलफिल भयो भने आजदेखि चाहिँ ल यो क्यामेरा चाहिँ हामीले आइएफआरएस को अब के चेक गर्ने, हामीले यो क्यामेरालाई हेर्यौं के यो इमिडिएट सेलको लागि छ, प्रेजेन्ट कन्डिसन्समै बिक्छ, एकदम रेडी छ सर बेच्नको लागि। के सेल प्रोबेबल छ, हाइली प्रोबेबल, एकदम हाइली प्रोबेबल छ, प्राइस एकदम रिजनेबल राखेका छौं हामीले, अनि एकदम हामीले बेच्ने मनसाय पनि छ, हामी एकदम एक्टिभली खोजी पनि राछौं, यसको मार्केटिङ पनि गरिरहेछौं, हामीले त फेसबुकमा पनि हालिसक्यौं कि बिक्रीमा छ। ओके। थर्ड कन्डिसन, के 1 वर्ष भित्र बिक्छ कि लगाउँछौ 5 वर्ष यसलाई? नै 1 वर्ष के, हामी त 4 महिनामा बेच्दिन्छौं। ओके। र केही चान्स छ कि तिमी यसलाई यहाँ बेच्दैन भन्दियौ भोलि कैलाशिया मुड चेन्ज तुरन्त? नै त्यस्तो कुनै मुड चेन्ज गर्ने हाम्रो प्लान छैन। ओके। त्यसोभए आज यो दिन जुन तिम्रो यो सबै कन्डिसन्सहरु पूरा भयो, आजदेखि चाहिँ यो एसेटलाई चाहिँ हामी एसेट हेल्ड फर सेल भन्ने छौं। र यसपछि के हुनेछ त सर? यत्रो दिमाग लगाएर आजदेखि एसेट हेल्ड फर सेल भयो, के हुनेछ? केही हुने छैन, यसको अकाउन्टिङ अलि भिन्दै हुनेछ, त्यति हामीले आइएफआरएसमा पढ्नु पर्ने। आजदेखि यसको डेबिट क्रेडिट अकाउन्टिङ ब्यालेन्स सिट प्रेजेन्टेसन अलग हुनेछ, त्यही हामी पढ्छौं यहाँ। ओके सर, आइहाल्यो। मेजरमेन्ट अफ द एसेट्स हेल्ड फर सेल। Non-current assets that qualify as held for sale should be measured at the lower of their carrying amount and fair value less cost to sell। यो दुईटामा जुन सानो हुन्छ त्यसमा मेजर गर्ने। ठीक छ कुराकानी। क्यारिङ अमाउन्ट त्यो त्यसको कति थियो? जस्तै अब हामीले यहाँ चाहिँ जुन यो क्यामेरा थियो यसको यहाँनिर क्यारिङ अमाउन्ट लेट्स से 100 रुपैयाँ थियो है डे 1 मा। त पहिला त यहाँदेखि यहाँसम्म त NAS 16 नै लाग्ने हो, यो दिनबाट हो नि स्ट्यान्डर्ड IFRS 5 लाग्ने त। यहाँदेखि यहाँसम्म त NAS 16 नै लाग्ने हो र यहाँदेखि यहाँसम्म डेप्रिसिएट पनि हुने हो।
सो हामीले के गर्न पर्यो, यहाँदेखि यहाँसम्म डेप्रिसिएट गर्न पर्यो र यसको भ्याल्यु निकाल्न पर्यो। लेट्स से 80 रुपियाँ भनिदिउँ, 20 रुपियाँ डेप्रिसिएसन भयो यो पुरानो हिसाबले है। अब आज यसको क्यारिङ अमाउन्ट 80 भयो। आजै हामीले के पनि निकाल्न पर्यो, उसले के भन्यो, फेयर भ्याल्यु लेस कस्ट टु सेल। यसको फेयर भ्याल्यु कति छ त, नेट हातमा कति आउँछ त, 80 रुपियाँ क्यारिङ अमाउन्ट भयो। यसको बिक्री हुने 90 रुपिजमा हो, तर 90 रुपिजमा बेच्नको लागि मैले 20 रुपियाँ खर्च गर्नुपर्छ भन्नाले फेयर भ्याल्यु लेस कस्ट टु सेल्स भनेको 70 भयो। अब यी दुईटाको लोअर हेर्ने हो, यो 80 भर्सेस यो 70, लोअर कुन आयो, यो 70 आयो। सो यो 70 मा चाहिँ यसलाई देखाउने हो ब्यालेन्स सिटमा। बस जुन दिन हेल्ड फर सेल भनेर हामीले राख्यौँ त्यो दिन त्यसको क्यारिङ अमाउन्ट निकाल्ने, त्यहाँसम्मको डेप्रिसिएसन, त्यहाँसम्मको इम्पेयरमेन्ट लस सब घटाइघुटाइ त्यसको क्यारिङ अमाउन्ट निकाल्ने पुरानो स्ट्यान्डर्ड अनुसार। भन्नाले त्योभन्दा पहिला त्यसमा जुन स्ट्यान्डर्ड लागिरहेछ, इन्भेस्टमेन्ट प्रपर्टी लागिरहेछ भने त्यसको स्ट्यान्डर्ड लाउनु पर्यो, इन्टेन्जिबल लागेछ त्यसको स्ट्यान्डर्ड लाउनु पर्यो, पिपी लागेछ त्यसको स्ट्यान्डर्ड लाउनु पर्यो। र त्यो दिन जुन दिन हेल्ड फर सेल भयो त्यो दिन टक्क त्यसको क्यारिङ अमाउन्ट निकालिदिनु पर्यो है। अब हुनसक्छ नि पहिला त्यसो पिपी नै मानेर रिभ्यालुएसन मोडलबाट अकाउन्टिङ गरेर पनि हुनसक्छ, पहिला इन्भेस्टमेन्ट प्रपर्टी मानेर फेयर भ्यालुएसन मोडलमा अकाउन्टिङ गरेर पनि हुनसक्छ। सो जेसुकै होस् पुरानो स्ट्यान्डर्ड अनुसार एउटा क्यारिङ अमाउन्ट निकाल्नु पर्यो र आजको फेयर भ्यालु निकाल्नु पर्यो र त्यसलाई कम्पेयर गर्न पर्यो। यदि क्यारिङ अमाउन्ट सानो छ भनेपछि त्यही नै अगाडि बढिहाल्यो, केही गर्न परेन। यहाँ 80 छ, अब तपाईँको यही 100 रुपियाँ आउँछ भनेपछि यतापट्टिको यो लेट्स से यो 180बाट घटाएर 190बाट 20 घटाएर 170 यदि आउँछ भनेपछि लोअर त 80 भयो। त्यस्तो केसमा 80 नै क्यारी फरवर्ड गर्ने हो, केही पनि हटाउनु परेन। तर हाम्रो अघि नैको केस जस्तै यो त सर 90बाट 20 रुपियाँ घटाएर यो 90 भयो है, यो 90बाट 20 रुपियाँ घटाएर 70 आयो भने 80 को चिजलाई तपाईँले 70 मा देखाउनु पर्यो भनेपछि 10 रुपियाँ तपाईँले पिएनएलमा हाल्नु पर्यो। सो जब क्यारिङ अमाउन्ट भन्दा तल आउँछ फेयर भ्याल्यु लेस कस्ट अफ सेल्स त तपाईँले डिफरेन्सलाई चाहिँ राइट अफ गरिदिनु पर्यो। क्यारिङ अमाउन्ट भन्दा माथि छ फेयर भ्याल्यु भनेपछि क्यारिङ अमाउन्टमै देखाउने हो, क्यारिङ अमाउन्टमै देखिरहेछ भनेपछि त्यसैलाई कन्टिन्यू गर्न पर्यो। त्यही लेखा छ यहाँ पनि, एकदम सिम्पल छ, स्ट्यान्डर्ड केही पनि छैन। नन करेन्ट एसेट्स द्याट क्वालिफाई एज हेल्ड फर सेल सुड बी मेजर्ड एट द लोअर अफ, यो दुईटामा जुन कम छ त्यसमा देखाउने। क्यारिङ अमाउन्ट, यो क्यारिङ अमाउन्ट कुन डेटमा हो, अन द डेट अफ इट इज हेल्ड फर सेल, जुन डेटमा छ ओके भयो। र क्यारिङ अमाउन्ट कसरी आउँछ, अब जो अलग अलग स्ट्यान्डर्ड अनुसार अलग अलग क्यारिङ अमाउन्ट, यदि पिपी हो प्लस तपाईँले कस्टमा मेजर गर्दै हुनुहुन्छ भनेपछि कसरी आउने भयो त क्यारिङ अमाउन्ट, कस्ट माइनस डेप्रिसिएसन माइनस इम्पेयरमेन्ट लस, यही त हो नि है। सो अलग अलग फन्डा हुन्छन्, अलग अलग क्यारिङ अमाउन्ट हुन्छन्, त्यो तपाईँले हेर्नुपर्छ अब कसको क्यारिङ अमाउन्ट कुन स्ट्यान्डर्ड अनुसार निकाल्ने हो। तर फेयर भ्याल्यु निकाल्ने त्यही हो, बजारको प्राइस उसको कति छ र इफ फेयर भ्याल्यु इज लेस, त्यही लेख्यो यदि फेयर भ्याल्यु कम छ भने चाहिँ तपाईँले घटाउनु पर्यो, क्यारिङ अमाउन्टलाई नै घटाउने त हो नि। सो इट विल ट्रान्सफर टु पिएनएल। यदि फेयर भ्याल्यु बढी छ भने चाहिँ क्यारिङ अमाउन्टलाई कन्टिन्यू गर्ने, केही घटाउनै परेन, फेयर भ्याल्युलाई घटाउनु भन्ने हुँदैन है। अब उपरान्त के गर्ने, ल अब यहाँ हामीले देख्यौँ कि ल सर आजदेखि हामीले यही एसेटलाई 70 रुपियाँमा देखायौँ। सो अब 70 रुपियाँमा देखाउने र यहाँ जब ब्यालेन्स सिट बन्छ यो दिन फेरि हेर्ने तपाईँले अब क्यारिङ अमाउन्ट कति राख्नु भएको छ 70, के ब्यालेन्स सिट डेटमा अहिले पनि फेयर भ्याल्यु 70 नै छ या फेयर भ्याल्यु चेन्ज भयो, के थाहा ब्यालेन्स सिट डेटमा पनि फेयर भ्याल्यु 60 रुपियाँ भइहाल्यो भनेपछि फेरि 10 रुपियाँ पिएनएलमा पठाइदिने, 60 मै देखाउने। र होइन सर फेयर भ्याल्यु त बढिरहेछ, फेयर भ्याल्यु त बढेर सर 75 पुग्यो भनेपछि केही नगर्ने, 70 मै देखाउने, लोअरमै देखाउने ब्यालेन्स सिटको डेटमा पनि। सो दुईटा, एक त हेल्ड फर सेलको दिन तपाईँको एउटा काम बढ्यो, अर्को ब्यालेन्स सिटको दिन एक दिन काम बढ्यो, दुईटै दिनमा लोअर अमाउन्ट देखाउने। सर यो बिचको डेप्रिसिएसन, अब नो डेप्रिसिएसन, सर के अब यो क्यामेरा डेप्रिसिएट हुँदैन, नो, पक्का हो सर, बिल्कुल पक्का, नो। इफ द्याट एसेट इज हेल्ड फर सेल, IFRS 5 को पन्जामा आइसक्यो, IFRS 5 ले च्याप्प त्यसलाई समातिसक्यो, बेटा अब नो डेप्रिसिएसन यो है। सो अब यो पिरियडको लागि चाहिँ यहाँदेखि यहाँसम्मको लागि चाहिँ नो डेप्रिसिएसन, यतापट्टि यस डेप्रिसिएसन, यतापट्टिको पिरियडमा डेप्रिसिएट गरेकै हो, डेप्रिसिएट गरेर क्यारिङ अमाउन्ट आएको। सो अब उपरान्त डेप्रिसिएसन लाग्नु भएन। सर यो त बडा रमाइलो रहेछ। यस, अर्को मजाको कुरा बताउँछु, अबदेखि यो नन करेन्ट एसेट्स पनि होइन, अबदेखि यो करेन्ट एसेट्स हो। ओ माई गड सर, तपाईँको ठुल्ठुला मसिनहरू यदि बेच्नको लागि राख्नु भएको छ भने त्यो फिक्स एसेट नन करेन्ट एसेटमा आउँदैन, ना आउँदैन। अब त्यो करेन्ट एसेट्समा आउँछ, हेल्ड फर सेल भनेर अलग आइटम देखिन्छ। किन सर यस्तो? किनकि तपाईँलाई थाहा होला त्यो 1 वर्षभित्र बिक्नेवाला छ। जुन चिज 1 वर्षभित्र तपाईँलाई क्यास दिन्छ त्यो त करेन्ट एसेट्स हो कि होइन? करेन्ट नन करेन्टको त्यही फरक त हो नि। सो 1 वर्षभित्रै क्यास आउनेवाला छ भने त्यो आजदेखि करेन्ट एसेट्स हो। बस यति छ यो स्ट्यान्डर्डमा, अरू केही पनि छैन है। मेरो कुरा सकिसक्यो। अब म यहाँ तलतिर टेक्स्टमा के लेखेको छु त्यो देखाउँछु है।
हेल्ड फर सेल नन करेन्ट एसेट सुड बी है, हेल्ड फर सेल नन करेन्ट एसेट सुड बी, नाम यसको हेल्ड फर सेल नन करेन्ट नै हो तर अबदेखि भयो यो करेन्ट है। प्रेजेन्टेड सेपरेटली अन द फेस अफ ब्यालेन्स सिट अन्डर के लेखा छ करेन्ट एसेट्स। करेन्ट एसेट्समा त स्टक हुन्छन्, डेटर हुन्छन्, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हुन्छन्, त्यही हालिदिने हो मसिनलाई पनि। यस्तो त आजसम्म देखाएको थिएन, अब यही हुनेवाला छ। किन सर यस्तो? किनकि अब यो 1 वर्षमा क्यासमा कन्भर्ट हुन्छ। सर भएन भने भएन नै पछि हेरौँला, तर तपाईँलाई त लाग्छ नि 1 वर्षमा हुन्छ। सर मलाई लाग्दैन 1 वर्षमा हुन्छ, त्यो 2 वर्ष हुन्छ। त्यसपछि कसरी हेल्ड फर सेल भयो त? माथिको कन्डिसनै पुरा भएन। ए ओके ओके ओके, कुरो मिल्यो त्यसो भए है। एन्ड सुड नट बी डेप्रिसिएटेड, अब उपरान्त डेप्रिसिएट गर्नु भएन। Depreciation will only be charged up to the date immediately before the classification, but thereafter depreciation will cease. यो हामीले अप टु द डेट भनेको यहाँसम्म त लगायो नि, डिएस डेप्रिसिएसन भनेको थियो नि अघि नै, यो वाला पिरियडलाई यहाँसम्म चाहिँ डेप्रिसिएसन गर्ने हो। वेयर एसेट्स हेल्ड अन्डर द रिभ्यालुएसन मोडल आर क्लासिफाइड एज हेल्ड फर सेल भन्नाले पहिला पिपिई थियो र रिभ्यालुएसन मोडल लगाइरहेको थियौँ है, र आजबाट एसेट्स हेल्ड फर सेल भइहाल्यो भने दिज एसेट सुड बी रिभ्याल्युड युजिङ द मेथड इन आइएस 16 है अर आइएस 40 एज एप्रोप्रिएट प्रायर टु क्लासिफिकेसन है। यो क्लासिफिकेसन भन्दा पहिला यही स्ट्यान्डर्ड लगाउ जुन मैले भनेको थिएँ त्यही स्ट्यान्डर्ड लगाउने र यहाँको क्यारिङ अमाउन्ट निकाल्ने। अब यो क्यारिङ अमाउन्टसँग चाहिँ फेयर भ्याल्यु निकाल्ने हो। सो यो क्यारिङ अमाउन्ट कसरी आउँछ भन्नेमा पोइन्टले सम्झाइरह हो भाइ। यो क्यारिङ अमाउन्ट भनेको यो जुन सामान छ जुन हेल्ड फर सेल भयो यसको अहिलेसम्म अकाउन्टिङ कसरी गरिरहेको थियो त्यो अनुसारको अकाउन्टिङ गरेर यहाँनिरसम्मको यसको क्यारिङ अमाउन्ट निकाल। कस्ट बेसिसमा गरिरहेको थियो भने चाहिँ कस्ट माइनस डेप्रिसिएसन माइनस इम्पेयरमेन्ट लस, रिभ्यालुएसनमा गरिरहेको थियो भने चाहिँ रिभ्यालुड अमाउन्ट माइनस सब्सिक्वेन्ट डेप्रिसिएसन माइनस सब्सिक्वेन्ट इम्पेयरमेन्ट लस है। त्यो तपाईँले पढ्नुभयो होला। भनेपछि त्यस अनुसार क्यारिङ अमाउन्ट निकाल्ने र त्यसलाई चाहिँ केसँग कम्पेयर गर्ने त फेयर भ्याल्युसँग कम्पेयर गर्ने। डन।